यसलाई धेरै ठूलो विवादको विषय बनाएर अहिले हामीले जानु भन्दा पनि सबै पार्टीहरुको शीर्ष तहमा फेरि पनि यसलाई छलफल गरेर एउटा सहमति साथ अगाडि बढाउँदा मात्रै विवाद रहित हुन्छ र अन्य विषय फेरि छलफलमै लैजाउँला र निर्वाद ढंगले मात्रै यसलाई टुंग्याउँ विवाद रहित बनाऊ विवाद रहित ढंगले अहिलेको कानूनलाई अन्तिम रूप दिऊ यदि नदिने हो भने विवादको समय धेरै वर्षौं राख्ने हो भने धेरै ठूलो समस्या आइसक्यो यो अंगीकृत वैवाहिक अंगीकृत समस्या भन्दा पनि जन विकराल समस्या त नागरिकता विहीन अहिले जो जन्मसिद्ध नागरिकता र अंगीकृत नागरिकता पनि बच्चाहरू नागरिकता विहीन बनेका छन् उनीहरुको त पढाइदेखि लिएर उनीहरुको जागिर खानेदेखि लिएर विदेश जाने रोजगारीका निमित्तदेखि लिएर आफ्नो व्यवसाय चलाउन नसक्ने भए बैंक खाता खोल्न नसक्ने भयो यसको समस्या किन नहेरिदिएको भनेर जुन आवाज उठिरहेको छ त्यो त्यसलाई ध्यान दिन अझ जरुरी भएको छ बढी अर्जेन्ट त्यहाँ भएको छ त्यसकारणले यस्ता विषयहरुमा बरु निर्वाद ढंगका विषयहरु हामी टुंग्याउँ निर्वाद ढंगले लैजाउँ र यो इशु पनि अहिले पनि दलीय सहमतिमा लैजाने हो भने टुंगिन सक्दछ दलीय सहमतिको विषय बनाऊ यसलाई सहमतिका साथ मात्रै अगाडि बढाऊ र ढिलो नगरौ छिटो यसलाई टुंग्याउनु जरुरी छ नागरिकताको विषय धेरै पेजिदो बन्दैछ।